ख्रिस्ट यीशुको नाममा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत, न्यानो जय मसीह, अभिवादन, नमस्ते। फेरि स्वागत छ तपाईलाई हाम्रो यो नौलो प्रोग्राम स्पिकिङ टु द युथ्समा। आज तपाईहरुको मित्र म जोसेफ खाती अनि मेरो भाइ अशित खाती, हामी दुई तपाईको बीचमा आएका छौं। भाइ प्राविधिक रूपमा हामीलाई सहायता गर्दै हुनुहुन्छ भनेदेखि म तपाईको प्रश्नको उत्तर लिएर यहाँ आएको छु। र आजको प्रश्न छ, if God knew Adam and Eve would sin, why did he put the tree in the Garden of Eden in the first place? यदि परमेश्वरलाई यो कुरा थाहा थियो कि आदम अनि हब्बाले गएर त्यो रुखको फल खान्छन् र त्यो रुखको फल खाएर सारा मानव जाति पापमा फस्छ भन्ने थाहा थियो भनेदेखि परमेश्वरले किन त्यो रुखलाई त्यहाँ आदमको बगैँचामा राख्नुभयो त? आजको प्रश्न थियो। धन्यवाद। यो प्रश्न सोध्नुहुने आदरणीय महानुभावलाई हामी धन्यवाद दिन्छौँ, हाम्रो श्रोता मित्रलाई। र म तपाईहरुको समक्ष यो प्रश्नको उत्तर दिने क्रममा सिधै सरसर्ती अगाडि जान्छु। सबैभन्दा पहिला हामीले यो कुरा बुझ्नु पर्दछ कि हामी कससँग डिल गर्दैछौँ, हामी कसको कुरा गर्दैछौँ। हामी त्यो परमेश्वरको कुरा गर्दैछौँ जसले यावत थोक बनाउनु भयो, जसले ब्रह्माण्ड, जसले सृष्टिलाई बनाउनु भयो, जसले सारा पृथ्वीलाई रचना भयो। अनि त्यो परमेश्वरसँग तपाई र मेरो डिलिङ भइरहेको छ। वी आर डिलिङ विथ द अलमाइटी गॉड हु क्रिएटेड एभ्रिथिङ इन द फेस अफ द अर्थ एन्ड बियोन्ड दैट एज वेल। दोस्रो कुरो हामीले यो याद गर्नुपर्दछ कि हामीले कसको बारेमा यहाँ कुरा गर्दैछौँ। जुन चाहिँ परमेश्वरले सारा सृष्टि गर्नुभयो, जुन चाहिँ परमेश्वरले सारा सृष्टिलाई रचना भयो, कि हामी उहाँको कुरा गर्दैछौँ? वी आर टकिङ अबाउट हिम। आर वी इन द पोजिसन टु टक अबाउट हिम, अबाउट हिज प्लान्स, अबाउट हिज डिसिजन्स? कि हामी उहाँको योजना र उहाँका निर्णयको लाई मूल्याङ्कन गर्न सक्ने सम्मको ठाउँमा छौँ त? महत्त्वपूर्ण प्रश्न यहाँ छ प्रियो। हामी संसारको एक सृष्टि हौं र हामीले त्यो कुरा मात्रै थाहा गर्न सक्छौं जसको योजना परमेश्वरले हाम्रो अगाडि पस्कन भएको छ। जुन चाहिँ कुरा परमेश्वरले कहिले पस्कनु भएन, जुन चाहिँ कुरा मानिसको अगाडि उहाँले राख्नु भएन, त्यो कुरा हामी मानव जातिले बुझ्न सक्दैनौँ। हामी ती कुरा मात्रै बुझ्न सक्छौं, ती कुराको विषयमा मात्र बयान गर्न सक्छौं, ती कुराको विषयमा मात्रै हामी आलोचना गर्न सक्छौं, विवेचना गर्न सक्छौं, जुन चाहिँ कुराको विषयमा परमेश्वरले खुलस्त गरिदिनु भएको छ। व्यवस्थाको पुस्तक अध्याय 29 को 29 मा भनिएको छ, प्रकट नभएका सबै कुराहरू परमप्रभुकै हुन्। Those things which haven't been uttered out is of the Lord। जुन चाहिँ कुरा परमेश्वरले प्रकट गर्नु भएन ती कुराहरू चाहिँ परमप्रभुकै हो। तथापि परमेश्वरले मानव जातिलाई एउटा पिञ्जरामा थुनिएको सुगा जस्तो राख्नु भएन। परमेश्वरले जहिले पनि मानव जातिलाई स्वतन्त्रता दिनुभयो। सोच्ने स्वतन्त्रता, बाँच्ने स्वतन्त्रता, जिउने स्वतन्त्रता। उहाँले कहिले पनि करकाप राख्नु भएन। उहाँले कहिले पनि मानव जातिलाई एउटा बन्धनमा राख्नु भएन। उहाँले हरेक समय, हर वखत मानव जातिलाई एउटा मौका दिनुभयो, स्वतन्त्रता चुन्ने मौका उहाँले हामीलाई दिनुभएको छ। त्यही स्वतन्त्रतालाई लिएर हामी तपाईँ केही विवेचनाका केही कुराहरू, केही छलफलका केही कुराहरू यहाँ हेर्छौँ कि परमेश्वरले किन चाहिँ त्यो रुखलाई अदनको बगैँचामा हुन दिनुभयो। सबैभन्दा पहिलो कुरो तपाईँ अनि मैले यहाँ बुझ्नुपर्छ, यो घटनालाई हामी पाउँछौँ उत्पत्ति अध्याय 1 को 31 मा। आफूले बनाउनु भएको हरेक कुरा परमेश्वरले हेर्नुभयो र त्यो साह्रै राम्रो थियो। साँझ पर्यो र बिहान भयो, छैटौं दिन। परमप्रभुले बनाउनु भएको सबै कुरा असल थियो। परमेश्वरले खराब जस्तो कुनै रुख रोप्नु भएन। त खराबी चाहिँ कहाँ थियो त? खराबी आदम, हब्बा र त्यो सर्पमा थियो। खराबी रुखमा थिएन। खराबी त आदम, हब्बा र त्यो सर्पमा थियो, रुखमा थिएन।
र दोस्रो कुरो म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले यहाँ पनि मानव जातिको टेस्ट लिनुभयो, उसको आज्ञाकारिताको टेस्ट लिनु। परमेश्वरले मानव जातिको निम्ति जो वृक्षरोपण गर्नुभयो नि प्रियो, त्यो वृक्षरोपणमा परमेश्वरले यहाँ हामीलाई धेरै वर्ष अगाडिदेखिको बाइबल धर्मशास्त्रको पढाइ लेखाइमा हामीले यो थाहा गरेका छौँ, यो सुनेका छौँ कि परमेश्वरले चाहिँ त्यहाँ एउटा रुख रोप्नुभयो। तर प्रिय म तपाईँलाई भनिदिउँ कि परमेश्वरले रोप्नु भएको रुखमा त्यहाँ एउटा मात्र रुख थिएन। यो फल खाइस् भनेदेखि त मर्छस् भनी भन्नुभएको थियो उहाँले, तर यो फल खाइस् भने त जिउँछस् पनि भन्नुभएको थियो, जो चाहिँ इन्भिजिबल कमान्ड थियो परमेश्वरको। त्यहाँ दुईटा रुखहरू थियो, एउटा रुख जो असल र खराबको ज्ञान दिने रुख, जो मृत्यु दिने रुख, र अर्को रुख जो अनन्त जीवन दिने रुख थियो, जो चाहिँ ख्रिस्ट यीशु हुनुहुन्थ्यो। तर मानव जातिले, आदम अनि हब्बाले अनन्त जीवन दिने परमेश्वरलाई नचुनेर मृत्यु दिने रुखलाई चुन्यौं। ऊ आदम अनि उसको श्रीमती हब्बा दुवै शैतानको भ्रममा पर्यो, दुष्टको भ्रममा पर्यो र उनीहरूले अपराध गरे र तिनीहरू मरे। कहिले मृत्यु नजानेको सन्ततिले, कहिले मृत्यु नजानेको मानव जातिले अब मृत्यु देख्यो र ऊ अनन्तको निम्ति मर्नलाई तयार भयो। कहिले दुःख नदेखेको आदमले अब आफ्नो पसिनाका कमाई खानुपर्ने भयो, आफ्नो पसिनाको कमाई खान पर्ने भयो। त्यसै उब्जनी गर्ने भूमिले अब काँडाहरू मार्न थाल्यो। अघि प्रसव वेदना के हो थाहा नभएकी हब्बाले अब कडा प्रसव वेदना सहन पर्यो। यो सबै आदम अनि हब्बाको अनाज्ञाकारिताको नतिजाहरू थिए प्रियो। दोस्रो कारण हामी यहाँ देख्छौँ, एडम एन्ड इभ ह्याड एभ्री रिजन टु ट्रस्ट गॉड। आदम र हब्बाले हर प्रकारले परमेश्वरमाथि भरोसा गर्न सक्थे, हर प्रकारले। तर परमेश्वरमाथि भरोसा गर्नभन्दा बढ्ता उनीहरूलाई शैतानको भ्रममाथि भरोसा गर्न मन पर्यो। शैतानको भ्रमपूर्ण कुराहरूमाथि भर पर्न आदम अनि हब्बालाई अझ सजिलो लाग्यो। शैतानले आएर सोध्यो, सर्पले आएर सोध्यो हब्बालाई कि के तिमीलाई परमेश्वरले यसो भन्नुभएको छ कि तिमीले यो रुखको फल नखानु? हब्बाले भनिन्, हजुर भन्नुभएको छ त। किन तिमीलाई थाहा छ? हब्बाले भनिन्, यो खायौँ भनेदेखि हामी मर्छौँ अरे। शैतानले ठुलो चमत्कार केही गरेन, ठुलो चिन्ह केही गरेन। शैतानले यहाँ अचम्मको कुनै ठुलो कुरो गरेन। उसले त नखानु भनेको कुरोलाई खानु भन्यो अनि मर्छौ भनेको कुरोलाई मर्दैनौ मात्रै भन्यो। आज पनि शैतानले त्यस्तै गर्छ। उसले ठुलो चमत्कार गर्दैन, चिन्हहरू गर्दैन, हामीलाई थोरै कुरामा भ्रमित बनाउँछ अनि तपाईँ अनि म भ्रमित हुन्छौँ र भ्रमित भएर तपाईँ अनि म बाङ्गो लाग्छौँ। यसैले त होशे 4को 4मा होइन, होशे 4को 4मा प्रभुले भन्नुभएको छ, मेरो प्रजा ज्ञानको कमीले नष्ट भएका छन्। माई पिपल आर डाइङ बिकज अफ द ल्याक अफ नलेज। है, मेरो मानिसहरू डिस्ट्रोइड हुँदैछन्, पेरिस हुँदैछन्। आदम अनि हब्बाले हर प्रकारले परमेश्वरमाथि भरोसा गर्न सक्थे, तर तिनीहरूले भरोसा गरेनन्। तेस्रो कुरो, आदम अनि हब्बा दुवैलाई जब परमेश्वरले बनाउनु भयो नि प्रियो, अनि तपाईँ अनि मलाई बनाउनु भयो नि, उहाँले स्वतन्त्रताको साथमा उहाँले हामीलाई बनाउनु भयो। हामी यहोशू अध्याय 24को 15लाई हेर्छौँ। हामी यहोशू अध्याय 24को 15लाई हेर्छौँ। त्यहाँ यहोशूले परमेश्वरले मानव जातिलाई बनाउनु भएको अनि मानव जातिको संरचनाको अघि यहोशूले त्यहाँ उजागर गरेका छन् कि मानव जातिलाई परमेश्वरले बनाउँदा चाहिँ कसरी बनाउनु भयो त, हाउ गॉड क्रिएटेड ह्युमन, है, कसरी बनाउनु भएको छ त। यो यहोशू 24को 15मा लेखिएको छ। तर यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने
कसको सेवा गर्ने? तिमीहरूले कसको सेवा गर्ने? अझै तिमीहरूले आजै रोज तिम्रा पिता पुर्खाले तिम्रा पिता पुर्खाले युफ्रेटिस नदी युफ्रेटिस नदी पारीको पूजेका देवीदेवता पूजेका देवी देवता तिमीहरू अहिले बसेको कि तिमीहरू अहिले बसेको देशका एमोरीहरू या तिमीहरू बसेको देशको एमोरीहरूको देवता, तर म र मेरो घरानाले तर म र मेरो घरानाले परमप्रभुको सेवा गर्नेछौँ। परम प्रभुकै सेवा गर्न। सो इट वाज द सोल डिसिजन्स एन्ड द चॉइस अफ जोसुआ टु वर्शिप द लॉर्ड. द लॉर्ड नेभर कम्पेल्ड जोसुआ टु वर्शिप हिम. परमेश्वरले योशुलाई कहिले पनि आफ्नो सेवा गर्नलाई जबरजस्ती गर्नु भएन. उहाँले यो योशुको सम्पूर्ण रूपमा आफ्नो निर्णय थियो परमेश्वरको सेवा गर्ने कि नगर्ने. आदम अनि हब्बाको निम्ति पनि यो चुनाव थियो. यो सम्पूर्ण रूपमा आदम अनि हब्बाको निर्णय थियो कि परमेश्वरले भन्नुभएको रुखको फल खाने कि नखाने, खाने कि नखाने, लिने कि नलिने. यो निर्णय चाहिँ परमेश्वरले जबरजस्ती गरेर हाल्नु भएको निर्णय थिएन. यो चाहिँ आदम अनि हब्बा आफैले लिएका निर्णय थिए. दे ह्याड अ चोइस टु मेक एन्ड गॉड ह्याड क्रिएटेड देम विथ फ्रिडम. परमेश्वरले तिनीहरूलाई स्वतन्त्रताको साथमा सृजना गर्नुभएको थियो. चौथो कुरो, आदम अनि हब्बालाई परमेश्वरले बाँध्नु भएको दायरा थाहा थियो. परमेश्वरले बाँध्नु भएको दायरा थाहा थियो कि हामीले खायौँ भनेदेखि के हुन्छ अनि खाएनौँ भनेदेखि के हुन्छ. ओ लर्ड, आई डिडन्ट नो दिस. आई एम सो इग्नोरेन्ट. Adam and Eve couldn't say that because they knew the boundary set by the Lord. प्रभुले तोक्नु भएको सीमाहरू यिनीहरूलाई राम्रो गरी थाहा थियो. तथापि यिनीहरूले निर्णय गरे कि हामी यो बााउन्ड्री नाग्छौँ. परमेश्वरले आज पनि हाम्रो आत्मिक जीवन अनि भौतिक जीवनको निम्ति हाम्रो निम्ति बााउन्ड्रिजहरू, सीमाहरू तोकिदिनु भएको छ. एन्ड इट इज आवर डिसिजन, इट इज आवर डिसिजन्स टु गो अफ द बााउन्ड्रिज अर इन द बााउन्ड्रिज. हामी बााउन्ड्री भित्रै रहने हो कि बााउन्ड्रीदेखि बाहिर जाने हो, यो तपाईँ अनि मेरो व्यक्तिगत निर्णय हो. त्यसरी नै आदम अनि हब्बाको पनि यो व्यक्तिगत निर्णय थियो. परमेश्वरले यिनीहरूलाई बााउन्ड्रीदेखि बाहिर निकाल्नु भएन, बााउन्ड्रीदेखि बाहिर परमेश्वरले यिनीहरू राख्नु भएन. तर यिनीहरू आफैले आफ्नो सीमा नागे, जबकि यिनीहरूलाई सीमा नाग्दा पछाडिको नतिजा थाहा थियो. So God did not intend them to go off the boundaries or fall into the paradigm of sin, but God intended them to live for eternity. अनन्तको निम्ति बाँचोस् भन्ने परमेश्वरको चाहना थियो. तर यिनीहरूले सीमा नागेर मृत्युलाई नै रोजे. पाँचवा कुरो यो थियो कि परमेश्वरले आदम अनि हब्बालाई चाहिए जति सबै कुरा दिनुभएको थियो. परमेश्वरले भन्नुभयो, यो जङ्गलमा भएको, यो अदनको बगैँचामा भएको हरेक कुरा तिमीले खान सक्छौ. यस्तो थिएन कि आदम अनि हब्बालाई खानुको अभाव थियो, फलै थिएन. के गर्नु, फलै नभएपछि है, नहुनु मामा भन्दा त काना मामा जाति भन्ने हाम्रो नेपालीमा उखान छ नि है. यस्तो परिस्थिति थिएन आदम अनि हब्बाको. दे ह्याड एभ्री फ्यासिलिटिज. अङ्ग्रेजीमा भनिएको छ है, अङ्ग्रेजीमा म यहाँ तपाईँलाई भन्छु. दे ह्याड अल यु क्यान इट बफेट इन द गार्डन अफ इडन. अदनको बगैँचामा उनीहरूसँग जे खायो त्यसैको बफेट थियो, जस्तो खायो त्यस्तै बफेट थियो. तर out of curiosity, out of the temptation of sin, पापको परीक्षालाई जित्न नसकेको कारणले गर्दा र पापको प्रभावलाई आफूबाट फ्याँक्न नसकेको कारणले गर्दा अनि पापको खास्टोलाई पछार्न नसकेको कारणले गर्दाखेरि आदम अनि हब्बाले हजारौं लाखौं भोजनहरू मध्ये यही मृत्यु दिने भोजनलाई चुन्यो प्रिय. सो इट वाज देयर सोल डिसिजन. यस्तो थिएन कि आदम अनि हब्बाको खानेकुरा केही थिएन र खानै पर्यो भन्ने अवस्था थिएन. र सबैभन्दा महत्त्वपूर्ण कुरा म तपाईँलाई यहाँ भन्न चाहन्छु अन्त्यमा जाँदै, त्यो चाहिँ के हो भन्दा
परमेश्वरसँग अदनको बगैँचा भन्दा ठुलो योजना थियो। अदनको बगैँचा त केवल एउटा हिँड्दा हिँड्दै बाटोमा ठोक्किने एउटा बम्फर मात्रै थियो, तर ठुलो योजना चाहिँ यो थियो कि परमेश्वरले मानव जाति जो ठोक्किन्छ, जो लड्छ, जो पछारिन्छ, जो मर्छ, त्यो मर्ने मानव जातिलाई पुनर्जीवन दिने प्रतिज्ञा अनि सोच जो चाहिँ संसारको सृष्टिभन्दा अघिदेखि नै राख्नु भएको थियो। ख्रीष्ट ईश्वरको मृत्युद्वारा र उहाँको बलिदानद्वारा मानव जातिलाई फेरि अनन्त अनन्तसम्म गुमाएको घरमा पूर्ण रूपमा उहाँले बोलाउने उहाँको योजना थियो। हामी एकपल्ट ध्यान दिएर मग्न भएर परमेश्वरको वचनमा डुबेर हेर्छौँ भनेदेखि नै प्रिय हामी के देख्छौँ भन्दा हामी अदन पारेको परमेश्वरले सजाउनु भएको मानव जातिको निम्ति देश देख्छौँ, जो देश चाहिँ ख्रीष्ट यीशु आफै पुल भएर हाम्रो निम्ति उहाँले बाटो तयार गर्नुभयो। प्रिय प्रभुले भन्नुभएको छ बाटो सत्य र जीवन म हो। आज जो कोही उहाँद्वारा आउँछ ख्रीष्टसम्म पुग्छ त्यसले अनन्त जीवन पाउँछ वचनले भन्छ। प्रिय म तपाईँलाई आज यो आह्वान गर्न चाहन्छु, तपाईँलाई भन्न चाहन्छु, परमेश्वरलाई यो कुरा थाहा थियो कि आदम अनि हव्वाले पाप गर्छ, तथापि उहाँले प्रिजज गर्नु भएन। परमेश्वरले तपाईँ अनि मेरो इन्साफ चाहिँ हाम्रो हिजोलाई लिएर गर्नुहुन्न। हिजो मैले के गरेँ, आज मैले पश्चाताप गरिसकेँ भनेदेखि परमेश्वरले मेरो हिजोलाई लिएर मेरो इन्साफ गर्नुहुन्न अनि मेरो आउँदै नआएको भोलिलाई लिएर पनि उहाँले जबरजस्ती इन्साफ गर्नुहुन्न। आदम अनि हव्वाले खाँदै नखाएको फललाई लिएर परमेश्वरले आदम अनि हव्वाको इन्साफ गर्नु भएन, तर परमेश्वरले आदम अनि हव्वाले गरेको पापको सजाय र त्यसबाटको रिडिम्सन, त्यसबाटको उद्धार परमेश्वरले दिनुभयो। र अन्त्यमा जाँदा जाँदा एउटा बटम लाइन, एउटा बटम नोट म तपाईँहरूलाई यहाँ दिन चाहन्छु। उत्पत्ति अध्याय 3:6 तपाईँ हामी देख्छौँ, जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई र त्यस रुखको चाह गर्नुपर्ने रहेछ भने देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए। प्रिय हामी यहाँ देख्छौँ एउटा कुरा, एउटा चाखलाग्दो विषय यहाँ छ, गहिरो कुरो यहाँ छ। परमेश्वरले घोक्राएर आदम अनि हव्वालाई यो रुख देखाउनु भएन, तर यो त बाइबलले भन्छ कि यो त त्यो स्त्रीको लालच, यो त त्यो स्त्रीको टेम्पटेसन, यो त त्यो स्त्रीको मनभित्रको चाहना र परमेश्वरको वचनलाई, उहाँको आज्ञा पालनलाई तोड्ने एउटा त्यसलाई भत्काउने उनको लालचले देखायो। यो स्त्रीको लालचले देखाएको फल थियो, यो स्त्रीको लालचले देखाएको सुन्दरता थियो जो त्यो फलमा देखियो। यो फल त साधारण फल थियो, अरू फल जस्तै यो पनि एउटा साधारण फल थियो, तर जब हिन्दीमा एउटा कहावत छ, हँस्यौली छ, म तपाईँलाई भन्न चाहन्छु यहाँ, गधी पे दिल आ गया तो परी क्या चीज है भनेर हिन्दीमा भनिएको छ। अङ्ग्रेजीमा भनिएको छ ब्युटी लाइज इन द आइज अफ द बिहोल्डर, सुन्दरता चाहिँ हेर्ने आँखामा फरक पर्छ अरे। कुनै कुरा तपाईँलाई मन पर्दैन तर मलाई मन परिरहेको हुन्छ, अनि मलाई मन परेको कुरो तपाईँलाई मन नपर्न सक्छ, त्यो चाहिँ हाम्रो हेराइमा फरक पर्छ। अनि यो सुन्दरता, यो रहर लाग्दो खानामा असल बुद्धि प्राप्त गर्ने कुरो चाहिँ त्यो फलमा थिएन, त्यो चाहिँ हव्वाको आँखामा थियो, उनको हेराइमा थियो, उनको लालचमा थियो, उनको क्युरियोसिटीमा थियो, उनको कस्तो होला भन्ने एउटा क्युरियोसिटीमा थियो। सो परमेश्वरले जहिले मानव जातिको उद्धार चाहनुभयो, मानव जातिको कल्याण चाहनुभयो, मानव जातिले परमेश्वरबाट प्राप्त गर्ने सबै आशिषहरू, अनुग्रहहरू प्राप्त गरेको चाहनुभयो, तर मानिसले धेरैपल्ट परमेश्वरको वचनलाई, उहाँको आज्ञाकारितालाई अनि उहाँले दिनुहुने अनुग्रहहरूलाई तिरस्कार गर्यो, लत्यायो, जसको
प्रमाणस्वरूप मानिसले धेरैपल्ट ठोकर खान्छ, ठोकर खाएको पनि छ। तर आज प्रभु यीशु ख्रीष्टद्वारा उहाँले फेरि तपाईँ अनि मलाई फेरि उहाँले निम्त्याउनु भएको छ। उहाँले भन्दै हुनुहुन्छ, हे सबै थाकेका र बोझले दबिएकाहरू हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ, किनकि मेरो जुवा हलुको छ र म तिमीहरूलाई विश्राम दिनेछु। संसारको बोझपूर्ण जुवालाई फ्याँकिदेऊ र ख्रीष्टले दिनुहुने त्यो अचम्मको हलुको जुवालाई ल्याऊ, जसद्वारा तिमीले अनन्त जीवन प्राप्त गर्नेछौ। थ्याङ्क यू भेरी मच। तपाईँले हाम्रो यो प्रश्न को उत्तरलाई सुन्नुभयो र यदि तपाईँ यस उत्तरदायीमा सेटिस्फाइड हुनुहुन्छ भनेदेखि हाम्रो भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र अरू तपाईँका श्रोता मित्रहरू जो तपाईँको फेसबुकमा युट्युबमा छन् उहाँहरूलाई पनि तपाईँले एउटा आशिषको कारण बन्ने मौका दिनुहोस्। थ्याङ्क यू भेरी मच फर ट्युनिङ इन। मे गॉड ब्लेस यू। जय मसीह।